एटीवी समाचार का सरप्राइज ओसीएस कालिम्पोंग वन स्टेप सॉल्यूशन फॉर स्टडी अब्रॉड मोटर स्टैंड कालिम्पोंग हिमालयन शॉपिंग टेंथ माइल मस्क हाउस कालिम्पोंग नॉर्थ बंगाल को अपनी इलेक्ट्रॉनिक रिटेल चेन डीपीएमआई सिलीगुड़ी इंडिया लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25 तपाईको प्रश्नले मेरो भावनालाई उजागर गर्यो है हामी टिस्टा ग्राम पञ्चायत कार्यालयको नजिकमा बस्ने हामी टिस्टावासीहरू आज हाम्रो जिल्लाको मुटुमा आज आएर हामीले यो पोस्टर गर्यौँ पोस्टरमा हाम्रो मागहरू त्यही पुरानै मागहरू हो कम्पनसेसन जुनको एउटा लिस्ट निस्केको थियो त्यो लिस्टलाई रिसर्वे गर्नुपर्छ है त्यो भित्र केही अनियमितता भयो नजिकले फाइदा पायो टाढोकोलाई त्यो फाइदा जेन्युन फाइदा पुग्न सकेन यो मागहरू हामीले उठाइरहेको छौँ अर्को कुरो टिस्टाको जुन चाहिँ टिस्टा बगिसकेको छ तपाईँहरूले कभर गर्नुहुँदैछ रिपोर्ट होइन टिस्टा बगिसक्यो टिस्टाको सडक मात्रै बगेन टिस्टा गाउँ बग्दैछ र यो गाउँ बगेको देखिरहेको छ प्रशासनले र के चाहिँ गर्दै होला प्रशासनले हामीलाई केही थाहा छैन यसको निम्ति के हो के चाहिँ गर्दै होला हामीलाई पनि एउटा आश्वस्त छैन हामी यो गर्दैछौँ टिस्टाको टिस्टालाई बचाउनुको निम्ति यो काम गर्दैछौँ भन्ने कुरो हामीले केही जानकारी हामीले पाएको छैनौँ र यसरी नै बस्ने हो त टिस्टा त एउटा इतिहास हो टिस्टा त टिस्टा खोलाको नाममा टिस्टाको गाउँ बसेको त टिस्टा मात्रै हो टिस्टा त यो अङ्ग्रेजको पालोदेखिको इतिहास टिस्टाले बोकेको छ टिस्टा त नेपालको सरकार टिस्टामा हुँदाखेरि टिस्टामा त्यहाँ नेपाल सरकारको केही अस्तित्वहरू हामीले पछि पाएको टिस्टा हो टिस्टाबाटै भएर जाने के अरे हाम्रो नेपाल र सिक्किमको जुन युद्धको जुन स्थल होइन यहाँ जहाँ चाहिँ खाडो पखालेको थियो टिस्टा त्रिवेणीको माथि त्यो टिस्टा आज टिस्टा विलुप्त भएर जाँदाखेरि हामी चुप लागेर भन्न सकेनौँ हुनसक्छ अहिलेको जनप्रतिनिधि अहिलेको प्रशासनलाई टिस्टाको जानकार नहोला तर यो कुरालाई चाहिँ उहाँहरूलाई हामी अवगत गराउन चाहन्छौँ टिस्टाको एउटा इतिहास हो टिस्टालाई बचाउनुपर्छ त्यसको लागि आज हामीले पोस्टर गऱ्यौँ अर्को कुरो हेर्नुहोस् भूमि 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 भनेर आज भूमिको हल्ला चारैतिर भइरहेको छ है हाम्रो जुन चाहिँ खोला बगेर गयो खोला त कुनै जमिनमाथि नै त घर थियो आज जमिनको कम्पनसेसनको कुरा हुँदैछ तर के अरे बिल्डिङको कुरा हुँदैछ घरको कम्पनसेसनको कुरा हुँदैछ तर जमिन के हुन्छ हामीलाई त जमिनको कम्पनसेसन त अहिलेसम्म त तोकेर जोडेर दिएको छैन दिने कुरा छैन त्यसले गर्दा सरकारले हामीलाई कम्पनसेसन दिँदाखेरि जमिन पनि उपलब्ध गराओस् जहाँ चाहिँ हामी घर बनाएर बस्न सक्छौँ यसले गर्दाखेरि यो तिनवटा डिमान्डलाई लिएर आज हामी कालिम्पोङमा आयौँ आज कालिम्पोङमा छौँ हामीलाई आवश्यकता नपरोस् कि हामी सिलगढी जाने हामीलाई दार्जिलिङ जाने अनि पछि गएर फेरि सडकमा आउने पनि हामीलाई आवश्यकता नपरोस् सरकारलाई हामी यही अनुरोध गर्छौँ हाम्रो जनप्रतिनिधि हाम्रो एमपी एमएलए हाम्रो मुख्य कार्यबल डिएम साहब हाम्रो सम्पूर्णलाई यही कुराहरू हामी अवगत गराउन चाहन्छौँ टिस्टालाई लिएर पार्लियामेन्टमा पनि कुरा उठेको हामीले सुन्नमा आयो त्यो पार्लियामेन्टको कुरा हामीले बुझ्यौँ मान्यौँ तर त्यो माथिल्लो स्तरको कुरा हो नि त त्यो होइन त्यसले चाहिँ टिस्टाको समस्याको समाधान त हुन्छ जस्तो लागेन किनभने बङ्गाल सरकारलाई 1200 करोड पाइसकेको छ भनेर भनिसकेको एमपी साहबले भन्दैछ भने बङ्गाल सरकारले त्यो 1200 करोड त त्यसबाट डिजास्टर घोषणा गरेको छ दिने रहेछ तर त्यो न यदि डिजास्टर घोषणा गरेको छ भने टिस्टालाई त्यसमा के नगर्ने त यो जुन चाहिँ मूल आरोपी जो छ टिस्टाको लागि त्यो चाहिँ एनएचपिसी हो नि त एनएचपिसी त गभर्मेन्ट अफ इन्डियाको इन्टरप्राइज हो त्यसले गर्दाखेरि डिजास्टर घोषणा नभए पनि गभर्मेन्ट अफ इन्डियाको इन्टरप्राइजलाई प्रेसर दिने काम त हाम्रो एमपी साहबको हुनुपर्ने हो गभर्मेन्ट अफ इन्डियाको हुनुपर्ने हो त्यो विषयमा किन पहल गरिएको छैन हामीलाई आज एनएचपिसीले वास्ता गरेको छैन हाम्रो चिठी एनएचपिसीले रिसिभ पनि गरेन त्यो कुरो हामीले एमपीलाई पनि जनाइसकेको छौँ तर पनि त्यो कुरो वास्ता अहिलेसम्म भएको छैन त्यसले गर्दा हाम्रो जुन धैर्यता छ त्यो धैर्यताको सीमा बिस्तारै टुटेर जाँदैछ अब आज हामी पोस्टरिङमा छौँ हामी दार्जिलिङ सिलगढीमा हामी पोस्टरिङ गर्छौँ आवश्यक परेमा अर्को राज्यमा पनि पुग्छौँ हामी सिक्किममा गएर पोस्टर गर्दाखेरि बङ्गालको प्रशासनलाई के हुन्छ होला सिक्किम राज्यमा गएर हामीले प्रेस कन्फरेन्स गर्दाखेरि बङ्गाल सरकारको डिएमलाई बङ्गाल हाम्रो जिटिए प्रशासनलाई बङ्गाल सरकारलाई त लाज लाग्नुपर्ने हो आवश्यक परेमा हामी त्यो पनि गर्छौँ सिक्किम राज्यमा गएर हामी हाम्रो दुःख पोखाउँछौँ यो पनि हामीले यो सोच राखिसकेका छौँ
त्यो पनि भएन भने हामी गणतान्त्रिक हिसाबमा सडकमा पनि आउनु हामी बाध्य हुन्छौँ, किनभने हामी भिक्टिम छौँ। हाम्रो भिक्टिम भएको पछाडिको रिजन हो, प्रोजेक्ट हो, एनएसबिजीको प्रोजेक्ट हो, रेलवेको प्रोजेक्ट हो। त्यसले गर्दाखेरि यो सम्पूर्ण दायित्व सरकारले र प्रशासनले लिनुपर्छ भन्ने हामीलाई लागेको छ। जसले सर्वे गर्यो, मूल्याङ्कन गर्यो, त्यो मान्छेले जनता राखेर किन सुनवाई गर्दैन? सुनवाई किन गर्दैन? होइन, कसैको 22 लाख छ भनेदेखि त्यो एउटा सम्पूर्ण गुमाउने मान्छेको, गरिबको मान्छे चाहिँ तपाईँको 7 लाख 8 लाख मात्रै छ कि? यो एउटा न्याय हो, न्याय प्रक्रिया भन्छ यसलाई। होइन, हामीले भन्नु चाहेको न्याय दिँदाखेरि यस्तो हो नि, तपाईँलाई याद छ, कुनै पनि मान्छेको क्षति हुन्छ, पूर्ण रूपले अब ऊ क्षति हुन्छ भनेदेखि उसलाई चाहिँ एकदमै लाइफ टाइमको हिसाबले हेरेर उसको क्षतिपूरणको व्यवस्था गर्नु पऱ्यो नि त। तर आज यहाँ छैन त्यस्तो कुराहरू, र हामी भन्छौँ सरकारलाई, सरकारले किन आजसम्म हाम्रो यत्रो कुराहरू, हामी पञ्चायतमा बस्यौँ, हामीले जिटिएलाई भन्यौँ, हामीले डिएमकोमा पुग्यौँ, तर पनि आज सरकारले हामीसँग वार्तामा बस्न किन चाहँदैन? होइन, हाम्रो माग के हो? हामीले भनिरहेको छौँ त, हाम्रो माग हो टिस्टालाई पूर्ण व्यवस्था, पूर्ण बहस गर्नुपर्छ। त्यहाँको जति पनि भिक्टिम्सहरू छ है, अनि टिस्टाको जति पनि भिक्टिम्सहरू छ, तिनीहरूलाई न्यायचित है मूल्याङ्कन सूचीमा डालेर तिनीहरूको क्षतिपूरण पाउनुपर्छ। अनि टिस्टामा जियोलोजिकल सर्वे भएर बाटोको टेस्टिङ गरेर, अब पहिलाको जस्तो त्यो जाली वाल, त्यो प्रोटेक्सन वालहरू, त्यो मामुली प्रोटेक्सन वाल भनेको होइन, हामीले जियोलोजिकल सर्वे गरेर त्यहाँको सोइल टेस्टिङ गरेर त्यहाँनिर आधुनिक होइन तक्निकी बेसिसमा चाहिँ त्यहाँनिर पर्खालहरू निर्माण गरिनुपर्छ। बरु हामी पर्खिन्छ हाम्रो त्यो जसको चाहिँ सर्वस्व घुमेको छ उनीहरूले बेसी पाउनुपर्छ है, जसको चाहिँ अलिअलि बिडिङै होस् तर तर्केको मात्रै छ, उनीहरूले कम्ती पाउनु पाउँदा नै हुन्छ र पाउनुपर्छ भन्ने तपाईँहरूको यो रहेछ। तर जुन सरकारी नियम छ, जब सर्वे भइसकेको छ के हुँदो रहेछ भनेदेखिको जुन प्रकारको हामीलाई बताइएको छ, उनीहरूको ग्राम पञ्चायत हामीले किन चुन्यौँ? हजुर, आज फर्स्टमा कसले प्रोटोकल अनुसार कसले काम गर्नुपर्छ यहाँनिर भन्नुहोस् तपाईँ? पञ्चायतले गर्नुपर्छ, पञ्चायतले गर्नुपऱ्यो होइन? आज पञ्चायतले चाहिँ यो जुन मूल्याङ्कन सूची छ त्यो लुकाएर राख्यो। यो मूल्याङ्कन सूची पनि हामीले जिटिएको प्रमुखबाट ल्याएर त सार्वजनिक गरेको होइन, त्यही पनि हामीले जनतामा सार्वजनिक गरेन। यो रिपोर्ट ल्याउने बित्तिकै सार्वजनिक गर्यो भने आक्रोशमा आएर जनताले ठुलो खाण्डा गर्नु सक्छ भनेर हामीले टिस्टा ग्राम पञ्चायतमा लगेर त्यो रिपोर्ट लगुन्जाल पनि उहाँहरूलाई देखाउँदा पनि उहाँहरूले के भन्यो भन्दाखेरि, आहा यो रिपोर्ट त हाम्रोमा छैन, हाम्रोमा अर्कै रिपोर्ट छ हामीले तयार गरेको भन्दाखेरि उनीहरूले त्यहाँको त्यहाँ डुप्लिकेट रिपोर्ट बनाएर हामीले देखाएको होइन र पछिबाट उनीहरूले मिल्ने भएको थियो। हेर्नुहोस् है, फर्स्ट काम त कसको? ग्राम पञ्चायतको हो नि त। आज ग्राम पञ्चायतले हामीलाई कुनै पनि विषयमा खुलास्त पार्न सकेको छैन, उनीहरूलाई गएर हामी बारम्बार भेट्दैछौँ, तपाईँले झट्टैभन्दा झट्टै एउटा हाई लेभल मिटिङ राख्नुहोस्, तपाईँको अर्गनाइजेसनमा हामी आउँछौँ, तपाईँहरूलाई हाम्रो डिटेल्स कुराहरू राख्छौँ, जनताको कुराहरू राख्छौँ। त्यति बेला तपाईँहरूले जो यो मूल्याङ्कन कमिटी थियो त्यो कमिटीलाई राख्नुहोस् होइन, उनीहरू किन हामीसँग बस्नु सक्दैन? आज जनतासँग किन बस्नु सक्दैन भन्नुहोस् त? उनीहरूको गल्ती छ र आज के अरे जनताको सामना उनीहरू टेक्नु सक्दैन आज, त्यही कारण आज उनीहरूले मिटिङ गर्नु सकेन। सुनवाई किन भएन भन्नुहोस् त? कुनै पनि यत्रो ठुलो संवेदनशील विषय हो यो। आज यो जब उनीहरूकोमा सूची आयो भनेपछि त उनीहरूले तिस्ताको सम्पूर्ण जनता भिक्टिम्सलाई बोलाएर जनसुनवाई हुनुपर्ने हो नि त, किन गरेन? उल्टा उनीहरूले यो सूचीलाई लुकाइयो, किन भन्दाखेरि गल्ती थियो नि त, जानी जानी गल्ती गरेको थियो यो। आज हेर्नुहोस् है, आज के अरे तपाईँको प्राइभेट कम्पनी हो जुन के अरे सर्वे गर्ने टिम, मूल्याङ्कन गर्ने टिम, आज उनीहरूलाई पनि बोलाउनु पऱ्यो होइन। हामी बस्छौँ भन्दैछौँ, हामी क्लियर गर्छौँ उहाँहरूसँग बसेर, हामीले यहाँ हेर्नुहोस् अब यहाँनिर के भएको छ, त्यो पैसाबाट पनि जम्मा सर्वेहरूको कोटेसनको पैसा मात्रै हेर्नुहोस् तपाईँहरूले बुझ्छ, कोस सर्वे 6,76,000 सर्वे मात्रै, सर्वेको टोलीले कोटेसन भरेको पैसाको खर्च मात्रै हेर्नुहोस्, त्यो सबै भिक्टिमको पैसा जोडेर 12,60,49,060 यो विषयमा रिपोर्टरहरूले किन कोटेसन गर्दैन? आज उल्टा हामीलाई भिक्टिमले छुयो, यो घर बिचमा एउटा रह्यो, एकैचोटि यो घरले पैसा पाउँदैछ, कसरी हुन्छ यो भन्नुहोस्? यो खोलाको किनार भयो होइन, यहाँ एउटा घर यसले भेट्यो, यो घर छ यहाँनिर बिचमा,
तर एकै चोटी यो घरले नपाएर यहाँ माथिको घरले पाउँदैछ यो के हो यो चाहिन्छ तपाईँ मान्नुहुन्छ अनि एउटा कुरा भन्छु कसैको सुँगुरको खोर भन्दा एउटा गरिबको घर चाहिँ सानो हो कि मूल्याङ्कन त्यति साह्रो कम्ती हुन्छ सुँगुरको खोर कुखुराको घरको मूल्याङ्कन चाहिँ 22 लाख हुनसक्छ भनेदेखि एउटा मान्छेको बिचरा गरिबको जनताको जसले चाहिँ आफू लगाएको लुगा बाहेक केही लिएर निस्केन त्यो मान्छेको घरको दाम चाहिँ 7 लाख मात्रै यो के हो न्याय भन्छ यसलाई हामी यहाँनिर अन्यायमा हामीले यही अन्यायको विरोध गर्नु गएको भोलिको दिनमा पनि यस्तो नहोस् कसैले पनि अनैतिकलाई धेरै हामी प्रोत्साहन दिनु हुँदैन भन्ने कुरामा हामी लागेको छौँ यही हो त्यसलाई भन्ने जस्तो सम्बोधन गरिएको छैन चाहे प्रशासन पक्षबाट होस् चाहे हाम्रो नागरिक प्रशासनहरू होस् है अनि बल्ल बल्ल 9 महिना बाद एउटा कम्पेन्सेसनको प्रक्रिया सुरु गरियो त्यसमा पनि धेरै गल्तीहरू देखिरहेको छ त्यो कम्पेन्सेसन लिस्टमा मूल्याङ्कन सूचीमा त्यसले गर्दा पनि हामीले रिसर्भे अनि रिएभ्युलेसन के अरे एसेसमेन्ट प्रक्रिया सुरु गरियोस् भनेर हामीले प्रशासनमा पत्रचारहरू गरिराखेको छौँ र पनि उहाँहरूको पक्षबाट कुनै ठोस अहिले कदम चालिएको छैन अनि बाढ पीडितहरूलाई न्यायको प्रक्रिया धेरै ढिलो भइरहेको अवस्थामा चाहिँ आज हामी यहाँ आउनु पर्ने कतिजना आउनु भएको छ आज लगभग हामी धेरै त आएको छैनौँ 5-6 गाडी जस्तै चाहिँ आएको छ आगामी दिनहरूको तपाईँहरूको कार्यक्रम चाहिँ के भएको छ हेर्नुहोस् भर्खरै मात्र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु मिडियाको माध्यमबाट ग्राम पञ्चायतमा एउटा हामी मिटिङ त बसेको छौँ तर त्यसको ठोस निर्णय निस्किएको छ होइन अनि हामी चाहन्छौँ प्रशासनहरूले पनि अलिकति यो विषयमा चासो देखाएर अगाडि उनीहरू पनि स्टेप आउनु पर्छ हामी 10 कदम अगाडि बढिसक्यौँ उहाँहरूले 2 कदम पनि अगाडि बढाउनु भएको छैन हामी चाहन्छौँ यो समस्याहरूको समाधान टेबलमा बसेर बात गरेर नै निस्कियोस् यसरी हामी चोक घुम्नु हामीलाई चाहिँ अहिले बाध्य नै भइरहेको छ बुझ्नु पनि अनि अब पनि प्रशासनले ठोस निर्णय लिँदैन हाम्रो समस्याहरूलाई सम्बोधन गर्दैन होइन उनीहरू अगाडि आउँदैन भने चाहिँ हामी टिस्टा संरक्षण मञ्च सम्पूर्ण बाढ पीडितहरूको यो मञ्च हामीले कार्यक्रमहरू बनाएको छौँ ठोस कार्यक्रमहरू बनाएको छौँ प्रशासनले यदि ढिलाइ गर्छ भने हामी ठोस निर्णयहरू अनि धारावाहिक कार्यक्रमहरू हामी गर्नेछौँ हाम्रो मूल माग चाहिँ तपाईँको जुन प्रकारको अलि टिस्टामा अनदेखाहरू भइरहेको छ है र अब सरकार पक्षबाट पनि हाम्रो जिटिए तर्फबाट कुनै प्रकारको अब त्यति समस्याको समाधान चाहिँ हुन सकेको छ र हामी त्राई त्राई भएर अलि बाँचिरहेको छौँ है त्यहीमाथि अहिले तपाईँको त्यो 4 अक्टोबर पश्चात फेरि अहिले नयाँ हाम्रो कृष्णग्राम जग्गामा फेरि माथिबाट नै धसेर आइरहेको छ र त्यसले गर्दा एकदम पोजिसन डेन्जरस भइरहेको छ कुनै समयमा अब दार्जिलिङ रुट पनि तपाईँको त्यहाँनिर कोलाप्स हुनसक्छ र त्यस्तो स्थिति भइरहेको बेलामा चाहिँ अब सरकार पक्षले हामीलाई अब केही सहुलियत दिएको छैन त्यहाँको जनताहरूलाई रिहेबिलिटेसनको लागि उनीहरूलाई केही व्यवस्थै मिलेको छैन तिनीहरूलाई कहाँ सुरक्षित जग्गामा लानुपर्ने त्यस्तो केही व्यवस्थाहरू नै मिल्नु सकेको र त्यसले गर्दा चाहिँ हामी आज चाहिँ यो पोस्टरिङ मार्फत चाहिँ सरकारलाई अवगत गराउन चाहँदैछौँ कि चाँडोभन्दा चाँडो चाहिँ टिस्टाको समस्याको समाधान चाहिँ होस् तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ